यहाँनिर साह्रै Hello and good morning everyone. Welcome to our daily vlogs. आज छ हाम्रो इन्डोर बिप टेस्ट. केटाहरू स्टेजिङ वार्म अप सकेर लाइन भइसक्यो. मर्निङ गुरुजी. मर्निङ गुड मर्निङ. गुड मर्निङ मर्निङ. के हो नि मर्निङ गुड नाइट गुड नाइट गुड मर्निङ. गुड मर्निङ सबजना जस्तो मर्निङ सन भाइ. अब सुरु हुन्छ हाम्रो ल्याब. सुरुमा नर्मल ल्याबहरू हुन्छ 20-25 ल्याब. त्यसपछि सुरु हुन्छ हाम्रो बिप टेस्ट है त. रनिङ ल्याब 20 ल्याब्सको लागि सबैजना रेडी छ बिजी टु सिक प्रिपेयर टु डबल मार्च. ल्याबको चाहिँ हाम्रो रनिङ ल्याब हलमा आजको सुरु भइसकेको छ. अब एकछिनमा भेटौँ है त. रनिङ ल्याब भइसकेको छ है. कमान केटा कमान. अहिले अब कोसिस गर बिस्तारै. अब स्पिड बढाउँदै जा. थर्ड ल्याब धेरै छैन. अब धेरै छैन. कमान केटाहरूको चाहिँ 20 ल्याब पर ल्याब रनिङ पनि सकिसक्यो. अब बिप टेस्ट सुरु भइहाल्छ. ल केटा कसैले अहिलेसम्म बिप टेस्ट नहानेको जसले हानेको छैन हात माथि उठाइहाल्ने है. ल 1 2 3 जना. ल 3 जनाको लागि चाहिँ डेमोन्स्ट्रेसन देखाइदिइहाल्छ. त्यो भएर अगाडि हेर्ने है त. डेमोन्स्ट्रेसनको लागि हाम्रो बिप टेस्टको डेमोन्स्ट्रेसनको लागि अमृतले नै गरेर देखाइदिन्छ है. पहिला त्यो गर्छ अनि त्यसपछि तिमीलाई थोरै बिप आउट गरिदिइहाल्छ है त. ल रेडी डेमोन्स्ट्रेसनको लागि अमृत रेडी छ. ल बिपमा एउटा तिमीहरूको बिपवाला एक्सर्साइज हो. यो चाहिँ बिप बजेपछि मुभ गर्ने हो. एउटा डेस्टिनेसन बनाइरहेछ यहाँदेखि त्यहाँसम्म. बिप बज्छ सर जाने. फेरि बिप बज्नुभन्दा अगाडि मुभ गर्नु भने फेरि होल्ड गर्ने एकछिन. अनि फेरि आउँछ होल्ड गर्ने. बिप बज्छ फेरि मुभ गर्नु पऱ्यो. सर मुभ गर्नु पऱ्यो. अनि फेरि त्यहाँ पुग्छ तिमीहरू. अनि पुगेर फेरि बिप बजेको छैन होल्ड गर्ने एकछिन. अनि फेरि बिप बज्छ फेरि मुभ गर्ने. ल बुझ्यो केटा तिमीहरूले. नयाँ केटाहरूले बुझ्यो. 3 जना बुझ्यो कि बुझ्यो बोल्न लाटा. ल बुझ्यो भनेर भन्नु पऱ्यो है. तिमीहरू टाउको मात्र हल्लाएर त्यो लाटो जस्तो भएर काम छैन भनेर. लाउरे हुन आएको केटा तर अलिकति बोली चर्को हुनु पऱ्यो. जोस छुट्टै हुनु पऱ्यो है. सेम तिमीहरूलाई जसरी रुल्स सिकाएको छ त्यही अनुसारले हान्नु पऱ्यो नि त. हामी केटा हो ल जे सिकाएको छ त्यही अनुसारले हान्नु पऱ्यो. सबैले चाहिँ बेस्टमा बेस्ट हानेर 16 कटाएको हुनु पऱ्यो है त आज. ल बिप टेस्ट सुन्ने अनि त्यसपछि रेडी पोजिसन रेडी. सुरु भइसक्यो हाम्रो बिप टेस्ट पनि सुरु भइसक्यो. अब एकदम रनिङ एक्सर्साइज एकदम रनिङ फिजिकलको लागि थाइको लागि पनि एक्सर्साइज हो है. अनि पछि अब केही भइहालेन भने तिम्रो तपाईँहरूको फ्रान्स आर्मीमा पनि यही बिप टेस्ट थियो. फ्रान्स आर्मीमा चाहिँ धेरै होइन त्यो 8 लेभलसम्म मात्रै कम्प्लिट गरेर हुन्थ्यो. तर हामीले चाहिँ यहाँ फिजिकल बनाउनुको लागि 16-17सम्म चाहिँ अनाउँछ. अरू बाँकी हेर्दै गर्नु होला. सिनेमेटिक सर्टहरू है.
लेभल 9 मा पुगिसक्यो केटाहरू त्यही हो गुड उत्तम नछोड नाइस हाने केटाहरू कमान आइज कमान उत्तम नाइस राम्रो हान्दा छ केटा आयो फर्स्ट राउन्ड हाम्रो बिप टेस्टको सकिसकेछ ल 2 मिनट रेस्ट केटाहरू 2 मिनट बाहिर जान पाए तिमीहरू 2 मिनट रेस्ट अनि त्यसपछि अब सेकेन्ड राउन्डमा हाम्रो अलिकति तलबाट हुन्छ 10 देखि 12 13 सम्म गराउँछ त्यसपछि बिफ टेस्टको सेकेन्ड राउन्डको लागि रेडी छ केटा हो सेकेन्ड राउन्डको लागि रेडी बिफ बच्छ अनि त्यसपछि मोबाइल ए जा सेकेन्ड राउन्ड पनि सुरु भइसक्यो केटाहरूको सेकेन्ड राउन्ड भएर अब थर्ड राउन्ड सुरु हुन लागेको छ थर्ड राउन्डमा चाहिँ तिमीहरूको सेम अघि 13 मा होल्ड भयो अब 13 बाट नै स्टार्ट हुन्छ अनि 13 बाट नै स्टार्ट हुन्छ 13 बाट 13 र 14 हान्ने अनि त्यसपछि लास्ट राउन्डमा चाहिँ त्यो पछि लास्ट राउन्डमा चाहिँ जम्मा 15 लेभल मात्र हान्छ है केटा बुझ्यो ल थर्ड राउन्डको लागि सबैजना रेडी छ खै त जोस रेडी छ बिफ सुन्ने बित्तिकै भाग्ने है थर्ड राउन्ड पनि सुरु भइसक्यो केटाहरूको लेभल 13 देखि लेभल 14 सम्म मात्र लेभल 14 15 मा नम्बर होल्ड हुन्छ केटाहरू आइज फर्स्टमा नछोड त आइज केटा कमान कोसिस गर अलिकति कोसिस गर Come on. Aaja. Wait, मारे अमृतले ठोक भाइ ठोक ओइ सागर हजुर गुरुजी ठगेको आज यस्तो खतरा हान्डा गुरुजी ठग्यो भने हो ल हान्छ खै मैले उ गर्दै के लान्थे गयो गुरुजी किन ठग्या त ठगेन ओइ भट्टु किन ठगेको त होइ भाग्दा Start level 15 1 Yes, all right.
सुरु हुन्छ 2 मिनेट रेस्ट है 2 मिनेट सर र थोरै पानी खान मन लाग्छ भने पानी पनि खाइहाल्यो हुन्छ अब है पिसाब लागेछ भने ज्यादा हुन्छ अब 2 मिनेट है 2 मिनेट भन्दा बढी हुँदैन प्रतापे क्यामेराम्यान यस गुरुजी यस सुने केटा तिमीहरूको आजको पिरामिडमा चाहिँ पिरामिड हानिन्छ पिरामिडमा एक ह्याभिङ 60 पुसअप्स है अनि त्यसपछि 2 ह्याभिङ 55 पुसअप्स गर्दै ह्याभिङलाई एक एक गर्दै बढाउँदै जाने पुसअप्सलाई 5 गर्दै घटाउँदै जाने है त बुझ्यो केटा हाम्रो पिरामिड एक्सर्साइज अब ह्यान्ड पावरको लागि चाहिँ जाम एउटा ह्याभिङ एक ह्याभिङ हान्छ 50-60 पुसअप्स हान्छ त्यसपछि अनि 5 पुसअप्स घटाउँदै जान्छ एक ह्याभिङ बढाउँदै जान्छ है त खै भड्डु पनि गर्छु अब कति सेट पुग्यो सुरज 5 सेट तिमीहरू कति भयो 4 गुरुजी 5 गुरुजी गर्दैछ अमृत कति सेट भयो 3 सेट भयो अनुहार त देखाउनै खोज्दैन ह्यान्सी भयो ल विराज जान 1 दाइले हेर्छ नि त अनि मम्मीले हेर्छ त्यहाँ भिडियोहरू ल विराज पनि गर्दैछ कोसिस गर्दैछ गुड बाई गुड यही हो जोस नाइस गुड बियो भाइ त उड्छ कि फेरि हामी खान्छ कति पुग्यो 7 विनयको 7 चाहिँ हान्न ला हो ल हानिहाल देखाइदिइहाल हाम्रो भ्युवर्सहरूलाई केटाहरू कस्तो हामी खान्छ देखाइदिइहाल उड्छ केटाहरू त्यहाँ सबै सँगै गरेर ल बुट पाइ उड्यो डोरी तानिन्छ होइन कस्तो गयो आज कस्तो गयो आज दामी भाइको अनि पुलअप्स कति हान्नु आज मैले सेटमा हानेको कति सेट हान्नु तपाईँको टोटल म्याक्सिमम् भन्नु म्याक्सिमम् त 1 देखि 12 सम्म हाने हो इन्क्लुडिङ 60 पुसअप अनि हाइस्ट पुसअप कति छ पुलअप्स हाइस्ट पुलअप्स 22 ल केटाहरू सुनौ हाने नि त हानियो सेट भ्याउँदैछ अब त्यसपछि यता हेरिङको सेट भइसकेपछि यहाँ हुन्छ हाम्रो यो रोप त्यसपछि चाहिँ आजको ट्रेनिङ सकिन्छ है त दामी गरेर छ है सोच कस्तो भयो राम्रो छ तिमी त फर्स्ट दिनमै क्याम्प छिरे होइन ल गुड लक यार हाम्रो गोर्खाको फर्स्ट दिनमै छ है
3 नम्बरमै छ उसको नाम चाहिँ जिसिएसपिएफ गुड लक केटाहरूको अब चाहिँ 9-10 दिनपछि त अब 10-11-10 दिन होला अब 8 गतेबाट सुरु भइहाल्छ है त्यसपछि केटाहरू क्याम्प जान सुरु हुन्छ के छ ठिक छ हजुरको कति कति पऱ्यो डेट कति गते 10 गते 10 गते ल एकचोटि बिजिटिसीलाई सब्सक्राइब गरिदिनु भन बिजिटिसीलाई सब्सक्राइब लाइक सब्सक्राइब गाउँ कहाँबाट चाहिँ म घरको त लमजुङको सब जनतालाई भन एकचोटि सब जनतालाई भन लमजुङमा भएको मेरो सम्पूर्ण साथीहरू मेरो सोल्टी दिदीबहिनी है सबैजनालाई चाहिँ सब्सक्राइब लाइक सेयर गरिदिनु है सबैलाई सी आजको ट्रेनिङ चाहिँ हाम्रो क्यामराम्यान प्रताप तिवारी टिकटक त आज बवाल बन्ने हो त है ल आजको ट्रेनिङ सकिसकेको छ अब फलिन हुन्छ नि त्यसपछि आजको ट्रेनिङ चाहिँ यहीँ समाप्त हुन्छ कस्तो हेरौँ आज एकदम रमाइलो भयो कस्तो हेरौँ रमाइलो भइरहेको मजा भयो कस्तो निक रमाइलो भयो कस्तो भयो सहयोग कस्तो भयो कस्तो हेऱ्यो अब चाहिँ टक्क लगाएर फलिन हुन्छ त्यसपछि चाहिँ डिसमिस आजको ट्रेनिङ यहीँ सकिन्छ है यो चाहिँ अघि नै कोन ढलेको पुसअप है अघि नै कोन ढलेको पुसअप है यो चाहिँ तिमीहरू चाहिँ कहाँ भाइ त्यहाँले क्यामेराले लाइन मिल करा लाइन मिल ल यसै गरी हाम्रो आजको ट्रेनिङ चाहिँ यहीँनिर समाप्त हुन्छ केटा अब हाम्रो यहाँ के अरे युट्युबमा हेरिरहनु भएको सबैजना भ्युवर्सहरूलाई के भनिदिनु केटा हो अर्को स्वरमा ल एकसाथ 1 2 3 थ्याङ्क यू फर वाचिङ सबैजनालाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त बाई